कस्तो भोइस नि सानो हुँदै जान्छ क्या मेरो लुगा त सबै डुलो परेछ त ला सुरु बर्पी पलको चौतारीमा सँगै कसम खाउला बेउली बनी बस्नु तिमी जन्ती लिएर आउला एभ्रिवान वेलकम ब्याक टु ब्याक माई युट्युब च्यानल. आज चाहिँ म फेरि हाम्रो यो हलेसी मन्दिरभन्दा तलतिर बसा गुफा जाने बाटो नजिक छ. हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ चटपटे व्यापार गर्दै उहाँले चाहिँ मिठो गीत पनि गाउनुहुन्छ क्या. अब एकछिन गएर कुराकानी गर्ने, कुराकानी गरिसकेर चाहिँ अब होइन उहाँको गीत पनि सुनिदिने एकदम इच्छुक छ र तपाईँहरूलाई पनि इच्छा कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला है त. अब हामी म लगभग उहाँको पसलभन्दा अलिक थोरै मासतिर छु, यो चाहिँ तपाईँले चिनिसक्नु होला कहाँ भनेर. र म चाहिँ होइन आज दिनहरू यस्तै छ, अब घाम लागिरहेको छ, कहिले घाम कहिले पानी, तपाईँ त हाल्छ नि है कस्तो फेस पनि मेरो यो उसले गर्दा अलिक राम्रो आएन होइन. क्याब फर्काएन आउँदा त ह्यान्सी देखिन्छ नि त होइन, त्यही भएर चाहिँ यसै गर्नुपर्छ. ल गाइस, म दिदीकोमा पुगेपछि एकैचोटि फाइनली हजुरहरूसँग भेट्छु. ओके गाइस, मैले चाहिँ दिदी भनेको उहाँ नि हो, उहाँको पसल अगाडि आइसकेको छु म. उहाँले चाहिँ अब बाटोमा यसरी चटपटेहरू व्यापार गर्दै पानी बेच्दै बस्नुहुन्छ र अनि उहाँले गीत पनि गाउनुहुन्छ हाम्रो दिदी होइन. अब साउन्ड क्यामेरा गर्छु र हाम्रो कुराकानी हुनेछ मिठो र रमाइलो. चटपटे पनि खान्छौँ होइन, चटपटे खाँदै मिठो चटपटेसँगै गीत हुन्छ होइन. हुन्छ नि हरेक कुराहरू होइन, उहाँको इच्छा चाहना के छ अनि कसरी के गर्न सकिन्छ भनेर चाहिँ अब हल्का मसँग सेयर गर्नु खोज्नु भएको थियो है. म पनि जान्दिनँ त्यस्तो, प्रोफेसनल त होइन तर पनि थोरै केही मात्रामा चाहिँ हुनुहुन्छ होला भन्ने आशले चाहिँ अब उहाँले आउनु न भाइ एक दिन भन्ने कुरा गर्नु भएको थियो. आज चाहिँ फाइनली हाम्रो भेट पनि भइसकेको छ है, मेरो ब्लग स्टार्ट क्या होइन. ब्लगमा चाहिँ उहाँलाई पनि ल्याउँदैछु होइन, फर्स्ट टाइम भेट हुँदैछ ब्लगमा चाहिँ. भेट त हाम्रो भइराखेकै हुन्छ होइन, मेरो जय राजा पनि हुनुहुन्छ उहाँ चाहिँ. रुक्कै पारिन् त हौ, आम सिङ्गल लाइफ रक भनेको छ नि त होइन. बिहे गर्नेहरूको त होला नि आफ्नो आफ्नो पीडा, तर सिङ्गल हुनुको मजा बेग्लै क्या, दाल चिल भने. त्यही भएर होइन अब चाहिँ के गर्न आँटेछौँ भने पहिला हामी चटपटी बनाउनु छ. हाम्रो दिदीले कतिको मिठो बनाउँछ होइन, अब चाख दिने चटपटी होइन. चटपटी बनाउनुहुन्छ उहाँले अनि गीत पनि गाउनुहुन्छ. चटपटी बनाउँदै गीत गाउन सक्नुहुन्छ त? ओके लेट्स गो गाइस, हेर्नुहोस् है त हाम्रो दिदीले चाहिँ यहाँ नजिक काँक्रा काँक्रा धुँदै हुनुहुन्छ. उहाँले चाहिँ एकदम मिहिनेत गर्नुभएको छ, मिहिनेत गर्नैपर्छ होइन. बजारको ठाउँमा बसेर सानोतिनो व्यापार व्यवसाय गरेकै राम्रो हो. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, हाउडी भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला, तर हाउडी भने पनि जे भने पनि हामी चटपटे खाउडी खाउँदै तलतिर के कति भन्नु र यो भनेको यसमा मिटरको हिसाब गरेर चाहिँ लगभग मेरो अन्दा छ होइन कति छ भने 20 मिटर छ है. बिस त के हुन्थ्यो होला हौ यतिमा, 30 नै होला. यति शीतलको ठाउँ छ, शीतल हावा खेल्छ होइन. उहाँले चटपटी चटपटी छ है, चटपटी बनाइरहेको छु मैले. उहाँले गीत पनि गाउनुहुन्छ नि, सुनिदिनु मन लागिसक्यो हौ मलाई त. म गीत गाउँछु है, हाम्रो विवास बनाइसकेर जय राजा. जय राजा भनेको चाहिँ यसको मतलब चाहिँ के हो खास चाहिँ? एउटा गीत गाउँछु म चटपटी बनाउँदै, तपाईँहरूले सुनिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् मलाई है. दर्शन पानी
चाहिँदैन भन्छ कोही पनि चाहिँ बहुत मलाई त एकदम राम्रो लाग्यो है। हाम्रो दिवसको युट्युब च्यानलमा जतिजना हुनुहुन्छ जोडिनु भएको उहाँहरू सबैले कमेन्ट गरिदिनु होला कस्तो लाग्यो मेरो स्वर है। इच्छा छ ठाउँमा पुग्ने अवसर पाएको छैन है। म चाहिँ त्यही भन्न चाहे दिवस अब के गरौँ चटपटी खानु बस्यौँ यता हो चटपटी क्यामेरा फाउन्ड गर्दैछ है त म वा गीत त बाल लाग्यो मलाई तपाईँहरूलाई के कस्तो लाग्यो होइन दामी लाग्यो भने कमेन्ट गरिदिनु होला होइन। म चाहिँ दिदीसँग आज भेट्ने मौका नि पाएँ अनि अरू पनि गाउनेछौँ गाएर भिडियो बनाउनेछौँ हामी चटपटे खानेछौँ होइन। अनि आज चाहिँ मेरो चाहिँ कस्तो है ब्लग गर्दै आएको दिदीकोमा तर ब्लगभन्दा पनि अर्कै सेन्ट मेटल भिडियो पो हुन आँटेको होइन गीत त्यस्तै मिठो गाउनुहुन्छ गीत पनि त्यस्तै अब होइन ट्याट भन्यो क्या मेन्टल भनेको चाहिँ मेरो दिमागै सकेको मान्छेले लगाउने हो नि त केही छैन केही छैन गाइस चटपटे खोल्दै हुनुहुन्छ हामी चटपटे पनि खान्छौँ तर म खाना चाहिँ भर्खर खाएर आएको होइन किनभनेदेखि दिदीको आशी चटपटे त खानु पर्यो नि त राख्नु पर्यो तपाईँहरू पनि आउनुहोस् दिदीको चटपटे खानालाई तर कति पैसोको हो पैसोको हो कति पैसोको चटपटे वा चटपटे घोलाइ दामी छ उहाँको होइन बनाइ दामी छ। अनि चटपटे कति बिक्री हुन्छ दिदी यहाँ चटपटे हुन्छ दिनमा 1200-1500 त्यस्तै नभएको पनि 1000 ए जति बेच्न सकिन्छ त्यो होस् मलाई खाना बस्न पुगेको छ चटपटेबाट ठिक छ अब यसै गर्दै अगाडि बढ्ने हो गीत पनि मिठो गाउनु हुँदो रहेछ अब अनि थ्याङ्क्यु तपाईँले मिठो भनिदिनु भयो अब अरूले पनि मिठो भनी माग्नु छ तर किन तपाईँले त गीत त अनि चोटै चोट परेको जस्तै गाउनु हो त दुईको अब कस अरे दुईजनाले गाउँ न हौ एकचोटि गाउनु मन पर्यो ल त म चाहिँ हल्का पछाउने कोसिस होइन मलाई केही आउँदैन होइन गीतको विषयमा त दिवसलाई म सिकाउँदैछु है जिरो लेभलमा जानेको गीत ल हामीले चाहिँ अब फेरि पनि गीत सुरु गर्न लागेका छौँ दर्शन ढुङ्गा खोपे दिवसको युट्युब च्यानल एकदमै राम्रो हुनेवाला छ है यो यो तरिकाले होइन किन म थपिएँ मेरो कारणले चाहिँ यस्तो हुँदैछ होइन होइन ठिक छ कि भोइस त मेरो केटाको हुनु पर्ने त मेरो सानो दर्शन सानै गयो होइन किन सानो भएको भनेर चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई भन्नैपर्दाखेरि अलिक यता त यो अलिक उता जानु त अलिक यता त होइन हाम्रो चटपटे पनि एन्टी लाइट परेर कस्तो सेतो आइदियो कि यहाँबाट होइन कस्तो अलिक यस्तो गरौँ न त के भएर होइन ल अलिक नि एन्टी लाइटबाट नि हटाइसक्यौँ भन्नुहोस् तपाईँको दिवसलाई मैले ज्वाइँ भने फेरि यसो गरिरहेको छु तपाईँहरूले त्यस्तो नेगेटिभ कुरा पक्कै पनि मनमा लिनुहुन्न कसरी भने ज्वाइँ मेरो एका हिसाबले पर्ने ज्वाइँ हो उहाँ अनम्यारिड हुनुहुन्छ म्यारिडको ज्वाइँ होइन अनि अर्को कुरा मेरो नजिकको भाइ पनि हो सानो भाइ हो मभन्दा धेरै सानो हो नि अनि हामी दिदीभाइ नजिकै बसाइहरू भएकोले पनि पत्यापत्ति नभएको होइन युट्युबमा फेरि धेरै कुराहरू फैलिन सक्छ त्यो मान्छेले नराम्रो सोच्न सक्छ सबैभन्दा नराम्रो कुरा फैलाउने आफूभित्रकै नजिककै मान्छे हुनुहुन्छ त्यस्तो चाहिँ होइन है अब हामी गीत गाउँछौँ म विवासलाई सिकाउँछु गीत ल मलाई नो प्रोब्लम होइन मैले चाहिँ सानो स्वर किन भयो भनेर तपाईँहरू बुझ्न चाहनुहुन्न चाहनुहुन्छ नि कमेन्ट गर्ने छिटो बुझ्न चाहनुहोस् है जति पनि हुनुहुन्छ उसको युट्युबमा सब्सक्राइबर है ल गीत गाउनुपर्छ सानो स्वर हुनुको कारण चाहिँ म क्यारिकेचर पनि गर्छु होइन क्यारिकेचर कस्तो गर्छ भने अब तपाईँहरूलाई थोरै डेमो देखाउँ न त है डेमो देखाइदियो के हुन्छ यो चटपटेको भाडा छ है टक्क तपाईँहरू एकचोटि महसुस गर्नुहोस् मैले साडी लगाएको छु है काँक्रा चाहिँ सक्यो है साडी लगाएको छु है आज चटपटे घोल्ने पनि कर्जा पो रहेछ त ल
मान्छे चटपटे खान आऊ मिठो छ खुकरी भाइ पनि घोले भएन कान्छी मर्न आँट्यो हो त्यहाँ न हाँस न खिक्का छोडेर हाँस मुस्कुरा होइन हाउ भाउ देऊ गर्नु ए यस्तर गर्नुहुन्न कान्छी हो यसरी कारणले मेरो त स्वर चाहिँ अलिक सानो हुँदै गएको थियो गीत गाउँदा होइन तर केही छैन तपाईँहरूसँग मनोरञ्जन गर्दाखेरि प्र्याक्टिस मेन पर्फेक्ट होइन विवास अब प्र्याक्टिस गर्दैछ है ल है त दर्शन कस्तो सानै भइजान्छ दर्शन ढुङ्गा खोकेर गीत न जिरो हो क्या गाउन त म सुन्छु एकचोटि त्योभन्दा अर्को गाउनु त म विवासलाई दुई तिनवटा गीत गाएर अब सुनाउँदैछु यहाँ ल त्योभन्दा अर्को अर्को भनेको त्योभन्दा अघि गाइसकेको गीत यो भयो अर्को पनि सुनाम न त त्यसमा म एकचोटि सुन्छु अनि रि गाउनु थियो ल म राष्ट्रिय गीत गाउँछु है मेरो मुखमा अहिले ठ्याक्कै त्यही छ सय छुङ्ग ल ल गाउनु ल राष्ट्रिय गीत सुनेको गाइस चटपटे नेपालको सबैभन्दा नम्बर वान होइन नेपालको सबैभन्दा पुरुष र महिलामा महिलाले मन पराउने भनेको चटपटे हो त्यसमा म पनि पर्छ है कान्छा अनाथ नसोच्नु अब गीत गाउँदै हामी चटपटे खान्छौँ नि त होइन केही छैन गाउँदै हाम्रो चटपटे सुरु भयो अब है हाम्रो दिवस भाइको ब्लग कस्तो लाग्छ तपाईँहरूलाई बनेको छ पहाडले यो छ तिमेरो बगेको छ यस्तो हार्ड गीत हो नि त यो होइन एकदम गाह्रो गीत हो भोइस चाहिँ एकदमै यसमा लामो अथवा छोटो सानो पार्नुपर्छ नि त होइन म त थाहा छैन यो विषयमा उहाँले प्राइस राम्रो गर्नुभएको राम्रो गर्नुभएको छ होइन अब हुन्छ अनि मैले बनाएको चटपटे आफै खाँदैछु गाइस हेर्नुहोस् खाने त हुने होइन हेर्ने त होइन फोटो खिच्ने होइन भिडियोमा देखाउने बरु अब अर्को गीत कुन छ भन्नु त भनेको चाहिँ म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाऊ बरु त्यो सहन्छु तर कोही परायोले टेके सहन्न टेके सह
भन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरी म झुक्दै नझुक्ने नेपालको छोरी त्यही बिचबिचमा जति पनि मेरो एकदमै नेगेटिभ भयो भाइसहरूमा त्यसमा क्षमा चाहन्छु मेरो विवश भएको युट्युब च्यानलले धेरै सब्सक्राइबरहरू बटुलेको होस् ल्याएको होस् जतिले हेर्नुहुन्छ सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् है थ्याङ्क यू अनि यस्तै होइन अब कुराकानी हुन्छ हामी दिदीभाइ कुराकानी हुन्छ र म आफैले लेखेको गीत पनि मेरो स्वरमा म सुनाउनेछु अर्को ब्लगमा ओ माई गॉड लेट्स गो गाइस सुन्नुलाई हतार होइन त अब थोरै हामी क्यारिकेचरद्वारा पनि तपाईँलाई म भिडियो गरौँ त भनेको चाहिँ यसैमा कन्टिन्यू होइन मलाई क्यारिकेचर गर्नु तपाईँले मलाई सोध्ने म तपाईँलाई म बोलौँ न बोलचाल गरौँ न म छ्या फुलान्दीको छ्यामा बनेर हो नि त होइन सट जाए सर अब भन विवश तिमी कतिजना युवतीहरूको प्रेममा छौ युवराज भन न युवराज भन्दा माथिल्लो उसले मनिषाको बुढा ल्याएर भुट्याउँछ हाम्रो विवश एकदमै यङ छ जवान छ है हाम्रो साना भाइ कस्तो चाहिँ बुहारी आउला ऊ फुलनदेखि आमाको क्यारिकेचर फुलनदेखि आमाको एकदमै बिग फ्यान ऊ है अनि एकदमै धेरै क्यारिकेचर उसले गर्छ उसको ब्लगद्वारा नै देखिन्छ है धेरै राम्रो छ हाम्रो विवश उसको युट्युबमा धेरै सब्सक्राइब गरिदिनुहोस् धेरै सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् है उसलाई म केही कुराहरू सोध्दैछु कतिजना भनौँ अब हुनेवाला बुहारीहरूसँग उसले कतिजना बुहारीहरू चाहिँ पट्टाइसकेको छ घरमा हामीलाई देखाउन ल्याएको छैन सोधौँ अब है भन्नुहोस् विवश भाइ कतिजनाको प्रेममा पर्नु भएको छ तपाईँ को को छौ त म त छैन बुहारी त मकै होला यो युट्युब हेरेर है होइन यस्तो हुन्छ तपाईँले मलाई छ्यामा भनेर बोलाउने कि विवश म मेरै नेचुरल भोइसमा बोलौँ के गरौँ मेरो नेचुरलमै जाओस् कि छ्यामाकोमा छ्यामाकोमा ल अनि कान्छु के भन्ने है गाईहरूले पनि देखिरहने त लुगा त सबै डुलो परेछ त ल किन हौ यस्तो हावा छिर्दैन भनेर आमा यो अहिलेको फेसन हो नि त चटपटेवालीहरू हरेकको कपडा यस्तै हुन्छ आमा अहिले फुलनदेखि आमा होइन म त साडी चोला लगाएर पिरिक्क होइन पहिलो केरा जस्तै भएर म त बेच्ने मान्छे हो हरेक चटपटेवालीको यस्तै हुन्छ फेरि हामी जस्तै सिङ्गल लेडिजको कपडा अनिवार्य यस्तो हुनु जरुरी छ किनकि जमानाले अर्कै बाटो मोडिएको छ कस्तो यस्तो घुम्तीहरू यता त्यता त्यस्तै छ तर मेरो लाइफ एकदमै सही बाटोमा छ सिधा बाटोमा छ मेरो कपडा माकुराको जाल जस्तो भए पनि मेरो मन मन एकदम भकारी लेखमा हुन्छ गाइज ठुलो ठुलो भकारी लेखको थाहा पाउनुहुन्छ जति ऐसेलु खर्क बाक्सिला यता ऊ माथि माथिको मान्छेहरूले थाहा पाउनुहुन्छ है त्यो थाहा छ म पनि त्यो ठाउँमा पुगेको छु भक्कारी भनेको यति त्यो बाक्लो चुयाले बुनेको हुन्छ त्यस्तै छ मन चाहिँ किनभने मलाई कपडा मात्रै यस्तो हो गाइज तपाईँहरूले अनथन नसोच्नुहोस् मेरो विवश भाइले सोध्नुभयो फुलन्दी आमा कारण
कदेखि ग्यासम्म दिनु मन लाग्छ? म त्यसै पनि भावना वाली मान्छे भएकोले भावना एकदमै ठुलो छ। म जति छु मेरो उचाइ भन्दा धेरै अग्लो छ मेरो भावना। गाइस त्यो भएकोले म भन्दा धेरै अग्लो छ है। यो कालो प्लास्टिक छुन त के भावनाले त भावनाले छुन्छ कसकी छोरी हो भावना भन्नु? भावना भनेको म आफैले जन्माएको छोरी, भावना आफै बिच जन्मिने हो नि त। फुलनदेखि आमा मेरो भावनाहरू म तपाईँहरूलाई एउटा मेरो मनको भावना सुनाउँछु है। लो हामी सुनौँ न। रहरहरू कैयौँ थिए उसैको हुने मन, रहरहरू कैयौँ थिए उसैको हुने मन, सहारा दिन्छु खुसी दिलाउँछु भन्नेले नै बिच बाटोमा छोडेर गयो प्यारा। ल हाम्रो यस्तै हो होइन, यही गीतलाई चाहिँ फेरि पनि हामी अब दिदी बहिनी मुलानदेको छेमा पनि उहाँले चाहिँ उहाँको नेचुरल भएकोमा गाउनुहुन्छ कस्तो लाग्छ है तपाईँहरूलाई? हामीलाई थोरै डिस्टर्ब गरेको अवस्था छ, तर पनि हामी यस्तोलाई सामना गर्दै अगाडि बढ्नेछौँ। दुःखको सामना नै विजयको जीवन हो। ल म छामाको ल हल्का प्र्याक्टिस कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो है आवाज हाम्रो, हल्का हल्का यो के भन्छ हल्का नराम्रो भनौँ न, यो हाँसेको थियो क्या अब हाँसी। ल सुरु बर्पी पलको चौतारीमा सँगै कसम खाउला, बेउली बनी बस्नु तिमी जन्ती लिएर आउला, बर्पी पलको चौतारीमा सँगै कसम खाउला, बेउली बनी बस्नु तिमी जन्ती लिएर आउला, मुरालीको धुन धुन तिर्खा लाग्यो निर्माया मेटाउ चिसो पानीले। हेलो गाइस कस्तो लाग्यो भनिदिनुहोस्। हामी दिदी भाइको भोइस फुलनदेखि आमा दिदी बहिनी हामी अनि हजुरहरूको चटपटे वाली दिदी कस्तो लाग्यो भोइस भनिदिनुहोस्। अब हामी यसै गीतलाई ठ्याक्कै सेम बर पिपलमै गएर गाउनेछौँ है। हो त है साँच्चै, म त बिर्सेको पो त। ओके गाइस भिडियो पनि अलिक लामो नि भयो, अनि हामीले रमाइलो गऱ्यौँ, हामीमा त इन्जोय भयो नि, अनि हजुरहरूमा के कस्तो भयो इन्जोय होइन? हजुरहरूले कमेन्ट गर्नुहोला, कमेन्टद्वारा हामी कुराकानी गर्न सकिन्छ, अनि यसै गरी माया गर्दै हामीलाई अगाडि बढाइदिनु होला होइन? हामी नि अगाडि बढ हामी पनि चटपटी बेचेर अगाडि बढ्न चाहन्छौँ भनेको जस्तै, अनि चटपटी पनि छ हाम्रो अगाडि, खाँदैछु पनि छौँ है। अनएक्सपेक्टेड भइदियो आज होइन, यति धेरै रमाइलो भिडियो गर्न पाउँछु र गर्छु भनेर सोचेको थिइनँ। अनि यसै गरी हामी चाहिँ अब फेरि पनि अर्को भ्लग ल्याउने छौँ दिदीभाइको, अलिकति भनौँ न टाइम मिलाएर। अब म छामा र दिदी बहिनी बनेर भिडियो गरेको मन पराउनु हुन्छ भने म ट्रेड ड्रेसमा आउने छु, कमेन्टमा भन्नुहोला, अथवा म जुन छु नि नेचुरल छु नि अहिले यसैमा चाहिँ हेर्न चाहनुहुन्छ भने दिदीभाइको हामीलाई कमेन्टमै भन्नुहोला, कमेन्टद्वारा हामी भेटाउन सकिन्छ, तर एकछिन बताउँ न। अनि चाहिँ त्यही भएको कारणले गीत पनि उहाँले मिठो मिठो गाउनुहुन्छ है, कस्तो राम्रो भइसक्यो होइन? अब हामीले प्लेटफर्म नपाएको हो, ठाउँ छैन हामीसँग, ठाउँ भए पनि हाम्रो आर्थिक अवस्था कमजोर छ होइन, त्यो भएको कारणले हामी ठाउँ भए पनि ठाउँसम्म गएर केही आफूमा भएको खुबी र कलाहरू प्रस्तुत गर्न पाउँदैनौँ क्या, सक्ने अवस्था छैन। अनि त्यो भएको कारणले गाइजहरू हामीलाई मन पराइदिनु होला, माया र लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नु नबिर्सिनु होला। ओके बाई गर्नु, बाई बाई, फेरि भेटौँ न।